दर्शकबिन नमस्कार, एसके लाइव में यहाँ स्वागत छ। हेर्नु हुँदै छ फास्ट न्यूज, म विधान सित। विश्व सम्पदा धरोहर मानेको दार्जिलिङ टोय ट्रेनको निजीकरणमाथि गोर्खा जनमुक्ति मोर्चा दुईद्वारा प्रेस विज्ञप्ति जारी गरिएको छ। भोलिदेखि घुम रेलवे स्टेसनमा विरोध प्रदर्शन हुने निर्णय लिएको छ। निरन्तर रूपमा अविरल परेको पानीले दार्जिलिङको सीमावर्ती रिम्बिक लोदोमा भागमा जनजीवन अस्तव्यस्त भएको छ भने विभिन्न गाउँहरूमा सानो ठुलो पहिरोको चलेका खबर प्राप्त भएको छ। यद्यपि हालसम्म कुनै अप्रिय घटना भने घटेको छैन। शनिबारदेखि मङ्पू अस्पतालमा प्रथम अनि दोस्रो डोजको भ्याक्सिन सुरु हुने निर्णय लिएको छ। कोरोनाको भ्याक्सिन गर्ने कार्य मङ्पू अस्पताल संरक्षण समिति अनि तक्दा खण्ड स्वास्थ्य समितिको संयुक्त आयोजनमा सम्पन्न भइरहेको छ। गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाको केन्द्रीय समिति सदस्य मार्टिन प्रधानले आज पार्टी अनि केन्द्रीय समितिको आफ्नो पदबाट राजीनामा दिएको घोषणा गरे। तिनले यस अवधि 26 जुन 2021 को दिन विमल गुरुङले 10 दिनको अवधिभित्र खरसाङ महाकुमा समिति गठन गर्ने निर्देश दिएको अवगत गराउँदै, तर आजसम्म 2 महिनाको बितिसक्दा पनि महकुमा समिति गठन गर्न नसकिएको बताउँदै यसको दायी 7 सदस्यको टोलीमा आफू स्वयं पनि रहेको जनाए। 26 अगस्त 2021 को एउटा आधिकारिक सूचना जारी गर्दै भारतको राष्ट्रपतिले सिक्किमको उच्च अदालतका मुख्य न्यायाधीश जितेन्द्र कुमार महेश्वरीलाई सर्वोच्च अदालतको न्यायाधीश नियुक्त गरेका छन्। उनी राष्ट्रपतिद्वारा अनुच्छेद 124 को खण्ड 2 द्वारा प्रदत्त अधिकारहरूको प्रयोग गरी नियुक्त भएका छन्। पूर्वी सिक्किमको नगरपालिका रिटर्निङ अधिकारी राहुल केले जानकारी दिएका छन् कि तीनैजना उम्मेद्वार गङ्गटोक नगरपालिकाको 10 अरिथाङ 2 को नगरपालिका वार्डबाट उपनिर्वाचनको लागि चुनाव लड्ने छन्। उनले यो पनि भने कि कुनै पनि उम्मेद्वारले फिर्ता नलिएका कारण सबै उम्मेद्वारहरू चुनाव लड्ने छन्। उनले प्रतिस्पर्धा उम्मेद्वारहरूसँग एउटा बैठक पनि बोलाएर उनीहरूलाई 17 सेप्टेम्बर 2021 हुने चुनावको तिथिको बारेमा जानकारी दिए। सिक्किमका मुख्यमन्त्री प्रेम सिंह गोलेले आज सम्मान भवनमा मुख्यमन्त्रीको विवेकाधीन अनुदानबाट चेक हस्तान्तरण गर्नुभयो। लाभार्थीहरूमा धार्मिक संगठनहरू, स्वयं सहायता समूह एसएचजी, गैर सरकारी संगठनहरू एनजिओ र विभिन्न विकास र व्यापारिक प्रयोजनहरूको लागि व्यक्तिहरू सामेल थिए। पश्चिम जिल्लाको रिन्छेनपोङ समष्टिका साङ्गा दोर्जी ग्राम पञ्चायत इकाइको निज गाउँमा लगातार परेको झरीले गाउँलाई नै खतरा भइरहेको समाचार प्रकाशमा आएको छ। उँभोपट्टिको सडक र उँधोपट्टिको विद्युत परियोजनाको कार्यको बीचमा यो गाउँ पहिरोको त्रासले स्थानीयले गुहार लगाउन थालेको छन्। यसै पहिरो पीडित गाउँको मुख्यमन्त्रीको अतिरिक्त राजनैतिक सचिव पश्चिम जिल्लाको मधुसूदन शर्मा, यातायात विभागमा अध्यक्ष बसन्त तामाङ सहित कलुकको बिडिओ विजय सुब्बा, वन विभागको अधिकारी कर्मचारी, पञ्चायत गाउँलेहरूको उपस्थितिमा आज निरीक्षण भ्रमण गर्दै सम्पूर्ण जायजा लिएका छन्। भारतीय जनता पार्टीको वरिष्ठ नेता र जलपाइगुडी जिल्लामा पार्टीको संस्थापक सदस्य यदुनाथ सरकारको आज निधन भयो। उहाँको मृत्युको समय उनी 91 वर्षको हुनुहुन्थ्यो। उनले सिलिगुडीका एउटा निजी नर्सिङ होममा आफ्नो अन्तिम सास लिए। राज्यमा मदिरा तस्करी गर्दा हटेना इलाकामा एउटा व्यक्ति गिरफ्तार गरिएको थियो। पुलिसले बुधबार राति पक्रीगुरी क्षेत्रबाट एउटा व्यक्तिलाई गिरफ्तार गरी असम बङ्गला सीमाको क्षेत्रको बरोबिसा चौकीबाट एउटा सूचनाको आधारमा सानो पिकअप भ्यान जफत गरेको थियो। अलिपुरद्वार जिल्ला पुलिसको सूत्रहरूका अनुसार उनीहरू आसामको बारपेटा इलाकाबाट सिलिगुडी तस्करी गरिरहेका थिए। त्यो गाडीमा 20 वटा अवैध रक्सीको कार्टुन पाइएको छ, जसको बजार मूल्य 2 लाख रुपियाँ रहेको थियो। पक्राउ परेका व्यक्तिको नाम मोहम्मद समीर अली हो र उनको घर असमको लखिमपुर क्षेत्रमा छ। जिल्ला प्रहरी जलपाइगुडी सदर ट्राफिक पुलिसले संयुक्त रूपमा जलपाइगुडीमा सेफ ड्राइभ सेफ लाइफ डे कार्यक्रम आयोजन गरेको छ। यो कार्यक्रम सहरको नेताजी पाडा चौडामा आयोजित भएको थियो। सिक्किमको कोभिड-19 को अपडेट। अहिलेसम्म कोभिडको सक्रिय मामला 1415 मान्छेहरूमा पाइएको छ। त्यसमध्ये उत्तर सिक्किममा 5 वटा केस, दक्षिण सिक्किममा 9 वटा केस, पूर्व सिक्किममा 41 वटा केस र पश्चिम सिक्किममा आजको तारिकमा पोजिटिभ केस 73 जना मान्छेमा पाइएका छ। आजका लागि यति नै। हेर्दै गर्नुहोस् एसके लाइफ। द वायु से छुटकारा अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक।
ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कालाइन के फायदे डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 1-800-572-9851। पचास से 70% कम कीमतों पर लाजवाब डिजाइन ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा, मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल, 2.5 माइल सेवक रोड, सिलीगुड़ी। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट, गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, Gate No. 2, कॉलेज पाड़ा, सिलीगुड़ी। कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बैंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित। अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज, कॉन्टैक्ट नंबर 8016235569, चंपा सारी, सिलीगुड़ी।